sponsored by Kolpur News City, Kantipur Colony, Nakhipur Chowda, Lalitpur. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन. नमस्कार, म विनोद विश्वकर्मा. कार्यक्रम हो हाउजिङदेखि हाइड्रोसम्म. पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनु पर्छ. सही ठाउँमा सही लगानी गर्दा सही आमदानी मिल्छ. लगानी बिना नाफा असम्भव छ. आर्थिक नाफा बिना विकासको कुरा बेकार छ. विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ. त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो. विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको मुख्य सम्भावना नियालेका छन्. तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? एकातिर लोडसेडिङका कारण सबै घरहरू 12 घन्टाभन्दा बढी अँध्यारोमा रहन बाध्य छन् भने अर्कोतर्फ हाउजिङ व्यवसायले राष्ट्र विकासलाई नयाँ गति दिँदैछ. हाउजिङदेखि हाइड्रोसम्ममा हामी हाउजिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्ने गर्छौँ हरेक मङ्गलबार यसै समयमा. आजको कार्यक्रमको सुरुवात गरौँ हाउजिङ र हाइड्रो गतिविधिबाट. देशमा ऊर्जाको चरम सङ्कट रहेको अवस्थामा समृद्धि फाउन्डेसनले राजधानीमा एक दिने ऊर्जा नीति अन्तर्क्रिया कार्यक्रम गरेको छ. बहसमा ऊर्जाले मुलुकको अर्थतन्त्रमा पार्ने प्रभाव र नेपालको ऊर्जा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा विज्ञहरूले अन्तर्क्रिया गरेका थिए. बहसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले वैकल्पिक ऊर्जाको प्रयोग तथा प्रवर्धनलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो. वैकल्पिक ऊर्जाको क्षेत्रमा काम गर्दै आउनुभएका अनिल चित्रकारले वैकल्पिक ऊर्जाको सक्तो उपयोग गर्नुपर्ने बताउनुभयो. कार्यक्रममा वेन पावर नेपालका प्रमुख कार्यकारी अधिकृत कुशल गुरुङले ऊर्जा सम्बन्धी बनेका र बनाइएका नीतिहरू जलविद्युतलाई मात्र केन्द्रित गरेर बनाइएको बताउनुभयो. घाम पावरका योजना विकास अधिकृत किशोर रिमालले वर्तमान ऊर्जा सङ्कटलाई कम गर्न वैकल्पिक ऊर्जा उत्पादनमा ध्यान दिनुपर्ने र सरकारी लगानी बढाउनुपर्ने बताउनुभयो. ऊर्जा अभावमा मुलुकले आर्थिक समृद्धि प्राप्त गर्न नसक्ने भन्दै सहभागीहरूले नेपालमा वैकल्पिक तथा नवीकरणीय ऊर्जाको ठूलो सम्भावना रहेको बताएका थिए. वैकल्पिक ऊर्जाको प्रयोगको क्षेत्रलाई विविधता दिनुपर्ने समेत सहभागीहरूको सुझाव थियो. सानीमा माई हाइड्रो पावर कम्पनीको पहिलो सेयर कारोबार 324 रुपियाँमा भएको छ. कम्पनीको 2 लाख किताका लागि माग भए पनि बजारमा बिक्रीकर्ता भेटिएका थिएनन्. कम्पनीको कारोबार खोल्ने उद्देश्यले 10 किताको किनबेच भएको देखिन्छ. बैङ्कको आइपिओमा लगानी गरेकाहरूले अहिले नै 224% प्रतिफल पाएका छन्। गत साताको मंगलबार कम्पनीको 1,05,50,000 किता सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको थियो. कम्पनीले गत वैशाख अन्त्यमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 10,55,000 किता सेयर र गत भदौमा सर्वसाधारणका लागि 21,00,000 किता सेयर जारी गरेको थियो. सर्वसाधारणका लागि जारी भएको सेयरमा भने 31 गुणा बढी आवेदन परेको थियो. प्रभावित क्षेत्रका बासिन्दाले भने 3 वर्षसम्म आफ्नो स्वामित्वको सेयर बिक्री गर्न पाउँदैनन्. सर्वसाधारण र प्रभावित क्षेत्रका बासिन्दा सबैका लागि अङ्कित मूल्य 100 नै सेयर बिक्री गरिएको थियो. कम्पनीले न्यूनतम 50 कितादेखि 1,00,000 किता सेयर सम्मका लागि आवेदन दिन सक्ने व्यवस्था गरेको थियो. कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्ममा अब पालो भएको छ ब्रेकको. ब्रेकपछि हामी फेरि आउनेछौँ. Sponsored by Kolpur News City, Kantipur Colony, Nakhipur Chowda, Lalitpur. Surprise! Ki surprise? Yo ho hamro Kantipur Colony ko aafne ghaderi. Wow! Kantipur Colony, Lalitpur Ring Road, Mahalakshmi Sthan Chowk bata 1.5 km dakshin tarfa. Sampurna aadharbhut purvadhar sahit ko aakarshak ghaderi haru. Finance ko suvidha bhayeko. सबै भन्दा नजिक, सबै भन्दा सस्तो. कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर. सम्पर्क 9841-5843-66, 9510-77-33-8, 9511-14063.
विदेशमा गएर पहिलाको भन्दा जवान देखिनु भएछ नि। तीन वर्ष पहिले भन्दा तिमी पनि झन् राम्री देखिएकी छौ नि। हामी पनि सहरमा घडेरीहरू किन्नु पर्छ है। 7-8 लाखले कहाँ सहरमा घडेरी आउँछ र? आउँछ नि, कोहलपुर न्यू सिटीमा सुपथ मूल्यमा पाइन्छ, यही किनौ न। यातायातको लागि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सिटीमै बस पार्क, स्वास्थ्यको लागि मेडिकल कलेज, मध्य र सुदूरपश्चिम क्षेत्रको व्यापारिक केन्द्रको रूपमा विकसित भइरहेको कोहलपुर चोकदेखि पश्चिम करिब 6 किलोमिटरको दूरीमा पैसा अनुसारको साना ठुला साइजका घडेरीहरू, सुनौलो भविष्य छ यो कोहलपुर न्यू सिटीको। यति सुविधाको त घडेरी यति सस्तो मूल्यमा कहीँ पनि पाइँदैन, यो त चिट्ठै परेको हो। हेर डार्लिङ, आजै किनिहालौ। कोहलपुर डेभलपर्स प्राली बनकटुवा 7 माघे घडेरी खरिदमा बम्पर उपहार, प्रथम काठमाडौँमा घर, दोस्रो अपार्टमेन्ट, तेस्रो कार। मैले पनि सोचेको छु हेरौँ न के सोचिस। मोक्ष घाम दुख्छ फेरि उदाउनलाई, बादल उड्छ झरी बिसाउनलाई, ऋतु घुम्छ फर्किआउनलाई। लफङ्गा जस्तो काट्नु छ प्र्याक्टिसबाट आएको नि। स्पोन्सर्ड बाई कान्तिपुर कोलोनी नक्कीपुर 14 ललितपुर। ब्रेक पछि कार्यक्रममा फेरि स्वागत छ। दर्शकवृन्द, अब हाउजिङदेखि हाइड्रोसम्ममा पालो रिपोर्टको। राजधानीमा विभिन्न खालका भौतिक संरचना निर्माण भइरहेका छन्। गगनचुम्बी महलदेखि साना संरचनासम्मको निर्माण भइरहँदा भौतिक संरचना निर्माण गर्नेमा विभिन्न सङ्घ संस्थाहरू पनि लागिपरेका छन्। कति सङ्घ संस्थाहरूले आफूले प्रयोग गर्ने भवन विभिन्न खालका प्राकृतिक प्रकोपबाट पनि क्षति नपुगोस् भन्ने चाहेका हुन्छन्। भक्तपुरको चुन्दिमीमा रहेको यो भवन भक्तपुर निर्माण सामग्री व्यापार सङ्घको नवनिर्मित भवन हो। विभिन्न खाले प्राकृतिक प्रकोपहरूलाई सहन सक्ने गरी यो भवन निर्माण भइरहेको सङ्घले जनाएको छ। भक्तपुर निर्माण व्यापार सङ्घका नवनिर्वाचित अध्यक्ष सिद्धिनारायण आचार्यले भवनको सम्पूर्ण लागत 65-70 लाख भएको बताए। यो भवन अब अहिलेको हिसाबमा मूल्याङ्कन गर्नु पर्यो भने करिब जग्गा र एउटा भवनको निर्माण खर्च गर्दाखेरि 65-70 लाखसम्म खर्च भइसकेको अवस्था छ। भवनबाट व्यवसायमा आइपर्ने भ्याट बिल सम्बन्धी विभिन्न समस्याहरूको समाधान हुने व्यवसायीले बताए। उनीहरूले हरेक मानिसले आफ्नो जीवनमा निर्माण गर्नुपर्ने घर तथा भवनको निर्माण बलियो र भरपर्दो सामग्रीको प्रयोग गरेर मात्रै गर्नुपर्नेमा जोड दिए। भनिन्छ, जग बलियो भयो भने घर बलियो हुन्छ, तर कमसल खालका सामान प्रयोग गर्नाले न त प्राकृतिक विपत्तिको सामना गर्न सक्छ, न त लगानीको सदुपयोग हुन्छ। त्यसैले निर्माण सामग्री गुणस्तरीय रोज्नुपर्ने सुझाव व्यवसायको छ। वास्तवमा यो व्यवसायिक हकित सुनिश्चित गर्ने उद्देश्यले र व्यवसायहरूलाई अब सक्षम एउटा व्यावसायिक अनुभूति प्रदान गर्ने उद्देश्यले त्यसको साथै उपभोक्ताहरूलाई पनि निर्माण सामग्री खरिद गर्दा ठगिन नहोस् र एउटा गुणस्तरीय निर्माण सामग्री खरिद गर्ने वातावरणको सृजना होस् भन्ने हैसियतले भक्तपुर निर्माण सामग्री व्यापार सङ्घ अगाडि बढिरहेको अवस्था छ। भक्तपुर निर्माण सामग्री व्यापार सङ्घको भवन नहुँदा भोग्नु परेका अनेक समस्याहरू यो भवन निर्माण भएसँगै समाधान हुने अपेक्षा गरिएको छ। भवन निर्माणबाट भक्तपुरका सम्पूर्ण व्यापारीहरूमा नयाँ जोस आउने र नयाँ कार्यक्रम गर्न सहज हुने पनि निर्माण सामग्री व्यापार सङ्घले जनाएको छ। विगतमा आफ्नै संरचना नहुँदा भोगेका समस्या अबका दिनमा सम्झनामा मात्र सीमित रहने सङ्घका सदस्यहरूले बताए। नयाँ व्यापारीहरूलाई चाहिँ खातापाटादेखि सबै चिजमा चाहिँ नि उहाँहरूले चाहिँ दुरुस्त राख्नेदेखि लिएर सबै एकपल्ट चाहिँ सरहरूले चाहिँ अझै चाहिँ सिकाइदिने मौका दिनुभयो या सिक्ने मौका दिनुभयो भने अझै आगामी दिनमा चाहिँ हाम्रो सदस्य साथीहरूले चाहिँ गल्ती गर्ने चाहिँ नि छैन भन्ने चाहिँ म सबै सदस्य साथीहरूलाई चाहिँ म यो विनम्र अनुरोध गर्दछु। यो चाहिँ निष्कर्ष कुराहरू त्योदेखि लिएर हामीलाई अहिले धेरै समस्या आएको छ। अहिले जुन हिसाबमा हामी यो सम्पत्ति लागिपरेको छ त्यसैको लागि एकजुट भएर जानुपर्ने चाहिँ मैले देखिरहेको छु। घाँस र कपासपछि बाँस मानिसको आधारभूत आवश्यकता हो। नेपालमा राज्यले बाँसको जिम्मेवारी नमिलाइदिने भएकाले
हरेक परिवार आफ्नो स्थायी बासका लागि घाँस र कपासको थोरै रकम छुट्याउँछन् र घर निर्माण गर्छन्। तर दुःखले बनाएको त्यही घर निर्माणमा कमसल सामग्रीको प्रयोग भयो भने झनै ठूलो क्षति निम्तिन सक्छ। त्यसैले भवन निर्माण गर्दा विभिन्न मापदण्ड पूरा गर्नु आवश्यक छ। एबिसी रिपोर्टर विनोद विश्वकर्मा चुन्देवी भक्तपुर। अब कार्यक्रममा पालो भएको छ हाइड्रो गतिविधि बारे थप जानकारी गराउने उद्देश्यले तयार पारिएको नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग गरिएको हाइड्रोटक सहकर्मी गणेश खनियाका साथमा। यहाँलाई कार्यक्रममा स्वागत छ। हस् नमस्कार। जस्तो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो र यसले विशेष गरेर कुन क्षेत्रमा काम गरिरहेको छ अलिकति बताइदिनुहोस् न। हजुर, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र 2053 साल कार्तिक महिनामा भएको हो र यो चाहिँ त्यति बेला नेपाल सरकारले विशेष गरी ग्रामीण क्षेत्रमा बस्ने जुन जनताहरू छन् तिनीहरूलाई सहरमा बस्ने जनताको जस्तै स्वच्छ ऊर्जामा अथवा उज्यालोमा पहुँच पुगोस् र यो हाम्रो जुन क्षेत्रीय विकासको असन्तुलन छ, ज सहरमा बस्ने मान्छे र गाउँमा बस्ने मान्छे असन्तुलन छ, त्यसलाई त्यो कुरालाई सम्बोधन गरेर ग्रामीण क्षेत्रमा बस्ने जनताको जीवनस्तर उकास्न सकियोस् भनेर सौर्य ऊर्जा, बायोग्यास लगायत थुप्रै नवीकरणीय ऊर्जाहरू प्रवर्धन गर्न बनाइएको र त्यसै अनुसार हामी चाहिँ अहिले ग्रामीण क्षेत्रमा धेरै फोकस गरेर काम गर्छौँ। सटिकमा छ नि, वैकल्पिक ऊर्जा प्रवर्धन भनेर हामीले केले बुझ्ने? अब वैकल्पिक हजुर, हामीले वैकल्पिक ऊर्जा भनेको नेपालमा नवीकरणीय ऊर्जा हो र विकल्प भनेको जस्तै हाम्रो केन्द्रीय प्रसारण लाइनमा हाइड्रो पावरहरू छ, होइन, जलविद्युतबाट ठुल्ठुला छ अथवा अरूबाट बनेको छ, ग्रिडमा जाने जुन विद्युत छ, त्यसबाहेक विकल्पमा जनताहरूलाई के ऊर्जा दिन सकिन्छ, कुन कुन नवीकरणीय ऊर्जा दिन सकिन्छ भन्नेलाई चाहिँ बुझाउँछ। नेपालमा वैकल्पिक ऊर्जा भनेको परिभाषा के भने नवीकरणीय ऊर्जा हो। जस्तो छ नि, वैकल्पिक ऊर्जा भन्नाले गोबर गुइँठादेखि लिएर तपाईँको ब्रिगेड सबै पर्ने छ। हजुरको प्राथमिकताको आधारमा अहिले काम गरिरहेको क्षेत्र कुन कुन हो? हजुर, अब वैकल्पिक अथवा नवीकरणीय ऊर्जा भनेको त्यो ऊर्जा जुन एकचोटि खपत गरेर नसकिने, त्यो बारम्बार त जस्तै पानीबाट तपाईँले विद्युत निकाल्नुभयो अनि पानी नै भइरहेको छ, जस्तै हावाबाट विद्युत निकाल्नु हावा नै भइरहेको छ, जस्तै सूर्यबाट बत्ती निकाल्यो सूर्य त अनन्त छ सकिँदैन, होइन, त्यस्तै जस्तै अब यदि हामीले गोबर भने त फेरि त्यो गोबरबाट चाहिँ ऊर्जा निकाल्यो फेरि अर्को गोबर आउँछ, गोबर त नष्ट भएर जान्न फेरि खेतीमै जान्छ, बाल्न पर्दैन, त्यस कारण यस्तो किसिमलाई वैकल्पिक ऊर्जा अथवा नवीकरणीय ऊर्जा भनिन्छ। र अहिले हामी कुन कुन ऊर्जामा फोकस गरेका छौँ भन्दाखेरि साना तथा लघु जलविद्युत कार्यक्रमहरू, जस्तै पहाडी भेगमा खोला छ त्यहाँबाट विद्युत निकालेर गाउँले बत्ती भएका छन्, जहाँ त्यो खोलाको सम्भावना छैन अथवा खोला छैन, जहाँ खोलाबाट बत्ती निकाल्ने सम्भावना छैन, त्यस्तो ठाउँमा सौर्य ऊर्जाबाट मान्छेहरूले बत्ती पाइ प्रयोग गरिरहेका छन्। अब भविष्यमा त्यस जहाँ अलि वायु ऊर्जा छ अथवा वायु धेरै चल्छ अथवा हावा बढी चल्छ, त्यस्तोमा वायु ऊर्जाबाट पनि बत्ती निकाल्न सकिन्छ। भन्नाले यो त्यो चाहिँ बत्तीको लागि ऊर्जा भयो भने अर्को खाना पकाउनुको लागि, जस्तै हामीले सुधारिएको चुलो प्रयोग गर्छौँ, सुधारिएको चुलो के भने अहिले जुन हामी दाउरा प्रयोग गर्छौँ त्यो दाउराको खपत कम गर्छ, दाउरा खपत कम गरेपछि जङ्गलमा दाउरा जेनेरेसन हुन्छ, फेरि त्यो त रिन्यू भइराख्ने भयो, नवीकरण भइराख्ने भयो, त्यस कारणले त्यसलाई पनि नवीकरणीय प्रविधि भन्छौँ हामी। त्यसै गोबर ग्यास, अब गाई बस्तुको गोबर ल्याएर त्यसमा ग्यास निकालेर अनि फेरि त्यो गोबरलाई फेरि मलमा प्रयोग गरिन्छ, त्यो गोबर नष्ट भएन, त्यस कारण त्यस्तोलाई चाहिँ हामी नवीकरणीय ऊर्जा भन्छौँ। त्यसैले हामीले बत्ती बाल्नको लागि, खाना पकाउनुको लागि र ससाना उद्योगको लागि चाहिने ऊर्जाको लाई यी सौर्य ऊर्जा, जलविद्युत, साना जलविद्युत अनि वायु ऊर्जा, बायोग्यास र यो बायोमास प्रयोग गरेर हामीले ऊर्जाको प्रवर्धन गरिरहेका छौँ। हजुर, जस्तो छ नि, सन् 2012 पाँच वर्षको भित्रमा चाहिँ ग्रामीण भेगका मानिसहरूको जीवनस्तर उकास्ने भनेर पनि योजना बनाउँदै हुनुहुन्थ्यो, कार्ययोजना कहाँ पुगेको छ? 2012 न ग्रामीण केन्द्र नेपाल ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम भनेर एउटा एनआरपी भनेर एउटा कार्यक्रम सुरु गरेको छौँ। त्यो कार्यक्रमको लक्ष्य के भने थप 15 लाख घरमा यो नवीकरणीय ऊर्जाको सुविधाहरू पुर्याउने, चाहे त्यो सोलारबाट हुन्छ चाहे माइक्रो हाइड्रो, जस्तै सोलारमा हामी 6 लाख घरमा जाने भनेका छौँ, माइक्रो हाइड्रोबाट 3 लाख घरमा जाने भनेका छौँ, गोबर ग्यासबाट 1,50,000 घरमा जाने भनेका छौँ, भनेपछि सुधारेको चुलोमा पनि त्यसै 5 लाख जति टार्गेट थियो तर त्यसलाई अहिले हामी रिभाइज गर्दैछौँ र हाम्रो 2017 सबैका घरमा सुधारिएको चुलो होस् जसले दाउराबाट भात पकाउनुहुन्छ भन्ने टार्गेट राखेका छौँ र त्यो कार्यक्रम अगाडि बढिराखेको छ। जस्तो वैकल्पिक ऊर्जा केन्द्रबाट पनि जस्तो छ नि, तपाईँको
जीवन स्तर उकास्नका लागि रोजगारीको सिर्जना गर्ने भन्ने पनि छ क्यारे जस्तो त्यसलाई कसरी हेरिरहनु भएको छ भन्ने कुरा अब जस्तै तपाईँले त्यहाँ माइक्रो हाइड्रो बाल्यो गाउँमा भनौँ साना अथवा लघु जलविद्युत बाल्यो भने त्यो लघु जलविद्युत बनाउँदाखेरि पनि त्यसमा जबहरू क्रिएसन भयो त्यो लघु जलविद्युत अपरेसन गर्छ एउटा म्यानेजर अपरेटर हुन्छ उहाँहरूको पनि जब क्रिएसन भयो लघु जलविद्युतबाट विद्युत निकालेपछि त्यहाँ चाहिँ कुखुरा पालन सुरु होला अथवा राइस मिल होला अथवा बेकरी होला स मिल होला त्यसबाट अथवा त्यहाँ फोटो स्टुडियो खोलिएला त्यसबाट जुन रोजगार उत्पादन हुन्छ त्यसलाई भनेको चाहिँ यो इनर्जी उत्पादन गर्ने त्यसले त्यसबाट त्यसबाट हजुर हो केही त्यस्तो योजनाहरू नयाँ जस्तो अब जस्तो छ नि एक मेगावाटभन्दा तलको जलविद्युत लघु जलविद्युत योजनामा पनि काम गरिरहनु भएको हजुर हजुर जस्तो हजुरको कार्यकालमा अहिले नयाँ सञ्चालित पाइपलाइनमा भएको निर्माणाधीन र बनिसकेको जुनले कार्य सम्पादन गरिसकेको छ त्यस्तो कुनै योजनाहरू जसले गर्दा ग्रामीण भेगका मानिसहरूको चाहिँ जीवनस्तर चाहिँ बढाउन सकिन्छ त्यस्तो योजनाहरू छन् थुप्रै छन् जस्तै अब तपाईँ अब हाम्रो अहिले लगभग 700-800 त्यस्ता आयोजनाहरू सञ्चालनमा छन् र 258 आयोजनाहरू पाइपलाइनमा छन् त्यो अधिराज्यभर विशेष गरी पहाडीमा माइक्रो हाइड्रो हुने तराईमा त हुँदैन हजुर खोला त पहाडमै छ त्यस कारणले विशेष गरी हरेक पहाडी जिल्लामा एउटा न एउटा आयोजना भइरहेको छ र 258 पाइपलाइनमा छन् र हाम्रो टार्गेट के छ भने आगामी 5 वर्षभित्र 25 मेगावाटको त्यस्तो आयोजनाहरूबाट विद्युत उत्पादन गरेर लगभग 250,000 बढी घरलाई त्यस्तो बत्ती उपलब्ध गराउने र त्यस त्यो गराउने थप चाहिँ 19,000 मान्छेलाई रोजगारी उत्पादन गर्ने चाहे त्यो ऊर्जा उत्पादनमा संलग्न भएर होस् अथवा ऊर्जा उत्पादन गरेको ऊर्जालाई प्रयोग गरेर हामी त्यसलाई परिप्रयोग भन्छौँ जस्तै माइक्रो हाइड्रोबाट विद्युत उत्पादन भयो भने कसैले पोल्ट्री फार्म चलायो बत्ती त्यहाँ बाल्यो भने त्यसलाई परिप्रयोग भन्छौँ त्यस्तोबाट चाहिँ जनताको रोजगारी उत्पन्नहरू गर्ने र जनताको जीवनस्तर उकास्न दुई चिज हो एउटा चाहिँ तपाईँले उनीहरूलाई आम्दानी गरिदिनु पऱ्यो अर्को के भने बस्ने ठाउँ जस्तै राम्रो टुकी बाल्नु परेन होइन अब यदि गोबर ग्यास छ भने भित्र धुवामा बसेर खाना पकाउनु परेन स्वच्छ ऊर्जामा खाना पकाउनु पाइयो र महिला र चाहिँ बच्चाहरूको स्वास्थ्यमा सुधार आउने भयो यो किसिमले जीवनस्तर उकास्ने भनेको हजुर भनेपछि प्रत्यक्ष रूपमा हजुरहरूले वैकल्पिक ऊर्जा केन्द्रले चाहिँ ग्रामीण भेगका जनताको चाहिँ जीवनस्तर उकास्नको लागि प्रयासरत हुनुहुन्छ प्रयासरत छौँ र हाम्रो जहाँसम्म छ अहिले जति पनि वैकल्पिक ऊर्जा प्रदानले गरेका कार्यक्रमहरू छन् अधिराज्यभरि पपुलर छन् अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँ अहिले हामीले जसरी बायोग्यास यहाँ बनाएर जनतालाई सुविधा दिएका छौँ त्यही किसिमको त्यही सेम मोडालिटी त्यही प्रक्रियागत पाकिस्तान बङ्गलादेश इन्डोनेसिया कम्बोडिया लाओस सबैले त्यही प्रक्रिया अनुसार गरिरहेका छन् भनेपछि हामीले जति पनि गति नवीकरणीय ऊर्जा कार्यक्रममा गरेका छौँ रिजल्टको हिसाबले नभएर त्यो गर्ने तरिकाको अरूले सिको गरिरहेका छन् र अहिले संसारमा नेपालको गतिविधि पपुलर नै छ जस्तो छ नि हजुरहरूले 1 मेगावाटभन्दा तलको जल लघु वित्तीय क्षेत्र पनि काम गरिरहनु भएको छ जस्तो कुनै गाउँमा सानो खोलाहरू छ भने त्यसको अथोराइड पर्सन भनेको त्यहाँका जनताले नै गर्न पाउने प्रावधान हुनुपर्छ एकदम यहाँले बाहिरको मान्छे गएर चाहिँ दर्ता गरिरहेको होइन हाम्रोमा एकदम यहाँले भन्नु हामीले बढी से बढी समुदायमा आधारित जस्तै अहिले पनि जति पनि हामी यो लघु जलविद्युतहरू 200-300 किलोवाटसम्म समर्थन जुन सपोर्ट गरिरहेका छौँ त्यो त्यसमा 95% बढी समुदायमा आधारित छन् त्यो ओनरसिप समुदायमै जान्छ त्यो स्वामित्व समुदायमै जान्छ समुदायले नै सुरुदेखि नै त्यसको टेन्डरिङ पनि समुदायले नै गर्छन् त्यसको सञ्चालन पनि समुदायले गर्छन् नेपाल सरकारले त प्राविधिक र आर्थिक सहयोग मात्रै उपलब्ध गराउँछ जस्तो जलविद्युत जुन 1 मेगावाटभन्दा तलको लागि काम गरिरहनु भएको छ त्यसको लागत कस्तो पर्न जान्छ जस्तो सोलर इनर्जीहरूको पनि काम भइरहेको छ विन्ड इनर्जीको पनि कुरा सुन्नमा आएको छ जल र विन्डमा कुनमा चाहिँ अलिकति सजिलो सस्तो पर्न जान्छ अब हामी एउटा प्रष्ट रूपले हामीले के भन्नुपर्छ भने लघु जलविद्युत भनेको हाम्रै क्षेत्रको स्रोत हाम्रै देशको स्रोत हो र यहाँ टर्बाइनहरू पेनिस्टकहरू लगायत धेरै पाट पूर्जाहरू हाम्रो देशमै उत्पादन हुन्छ यदि जहाँ खोला छ जहाँ लघु जलविद्युतबाट विद्युत निकाल्न सकिन्छ त्यहाँ हामीले प्रायोरिटी अथवा प्राथमिकता त्यसैलाई नै दिनुपर्ने हुन्छ यदि त्यस्तो सम्भावना छैन भनेपछि बल्ल हामी सौर्य ऊर्जामा जाने हो तर अब कहाँ कति पर्छ भन्ने कुरा अब तपाईँ तनहुँमा भयो भने सस्तो पर्छ जस्तो तनहुँको एउटा उदिपुरै भनौँ न उदिपुर बन्दीपुर त्यही ठाउँभित्र त्यही क्षेत्रमा एउटा योजना जलको र एउटा योजना विन्डको एउटा योजना सोलर घाम पावरको गऱ्यौँ भने हजुर उति क्यापेसिटी भएको इनर्जी निकाल्दाखेरिको लागतको कुरा गर्न खोजेको मैले त्यसमा त अवश्य पनि जलविद्युत सस्तो पर्छ किनभने
तर जलविद्युत किन सस्तो पर्छ त्यहाँ तनहुँमा त तनहुँमा तपाईँको सिमेन्ट चाहिँ होला 800 रुपियाँ प्रति बोरा होला तर त्यही सिमेन्ट हुम्लामा लानुभयो भने 8000 रुपियाँ प्रति बोरा पर्छ किनभने हवाई जहाजबाट लानुपर्ने हुन्छ त्यहाँ त्यस कारण जुम्लाको हकमा हुनसक्छ त्यहाँ सौर्य ऊर्जा पनि सस्तो हुनसक्छ अथवा वायु छ भने वायु सस्तो हुनसक्छ तर तनहुँको हकमा जलविद्युत नै सस्तो हुन्छ त्यस कारणले हामी यसलाई इङ्ग्लिसमा भन्छ कि साइट स्पेसिफिक छ यो नवीकरणीय ऊर्जा भनेको त्यो ठाउँमा कस्तो छ स्रोत कस्तो छ र स्थानीय साधनहरू अथवा सामानहरू कति मुला महँगो पर्छ जस्तै अब सौर्य ऊर्जा अलि पहाडी भेगमा लग्यो भने घाम पनि प्रष्ट लाग्छ त्यति बादल लाग्दैन त्यहाँ र ढुवानीलाई पनि सजिलो भयो हल्का हुन्छ तर सिमेन्टहरू अन्य चिजहरू ढुवानी गर्न चाहिँ गाह्रो हुन्छ त्यहाँ महँगो पर्छ त्यसैले आयोजनाको ठाउँ हेरिकन मात्रै भन्न सकिन्छ तर नेपालमा हामीले बढी से बढी लघु जलविद्युतहरू अथवा साना जलविद्युतहरू अथवा जलविद्युतलाई प्रवर्धन गर्नुपर्ने हुन्छ जुन ठाउँमा अरू विकल्पको सम्भावना बढी छ त्यो ठाउँ हेरिकन हुन्छ जस्तै अब मुस्ताङमा भयो भने सायद वायु ऊर्जा राम्रो पर्ला त्यहाँ वायु हावाको गति राम्रो चल्छ भोलि त्यहाँ वायु ऊर्जा सस्तो हुनसक्छ त्यसैले यो कुन ठाउँमा कसरी भन्ने भन्दा पनि प्राथमिकता के हो पहिला हामी हाइड्रोमा जाउँ साना ठुला मझौला होइन त्यसपछि हामी सोलरमा जाउँ त्यसपछि भएको ठाउँमा वायुमा पनि जाउँ होइन जस्तो वायु इनर्जीको कुरा जुन छ नि विन इनर्जी भन्छौँ हामीले त्यसबाट के कार्यक्रम सुरु भइसकेको छ अहिले उत्पादन दिन थालिसकेको एकदम सानो मात्रै पाइलट गरेका छौँ 10 किलोवाट त्यसरी यो हिसाबमा भन्नुभयो त्यसमा अझै अध्ययन र पाइलट मात्रै कार्यक्रम भएको छ त्यसरी व्यापक रूपमा हामी जसरी लघु जलविद्युतमा व्यापक रूपमा गएको छौँ त्यो किसिममा हामी गएका छैनौँ अझै किनभने जस्तै एउटा खोलामा कति स्रोत छ भने 6-7 वर्षको अध्ययन हुनुपर्छ नि त्यसै वायुमा पनि त्यो डाँडामा कति वर्षसम्म कस्तै प्रकारको वायु चल्छ भने त्यो पनि 3-4 वर्षको अध्ययन भएको हुनुपर्छ र धेरै ठाउँको अध्ययन अलिअलि भएको छ त्यति पुरा मात्र भएको छैन तर एउटा प्रारम्भिक अध्ययनले के देखाएको छ भने नेपालमा पनि विभिन्न ठाउँमा वायु ऊर्जाको सम्भावना चाहिँ छ सम्भावना चाहिँ छ अध्ययनहरूले देखाएको चाहिँ छ जस्तो अहिले फेरि ऊर्जाको सम्मिश्रणको कुराहरू पनि सुरु गर्नु भएको छ त्यसको लागि पनि छलफल हुन थालिसकेको छ नेपालमा नेपाली जनताहरू 12 घन्टाभन्दा लामो चाहिँ लोड सेडिङको मारमा खेपिरहेको कसरी सुरु भयो यसको अब यो त पहिलेदेखि हामी भन्दै राखौँ तपाईँ के हुन्छ भने एउटा मात्रै स्रोतमा आधारित हुनुभयो भने भोलि त्यो स्रोतमा केही गडबडी भयो भने तपाईँको ऊर्जामा चाहिँ भनरेबिलिटी बढ्छ अनि त्यो ऊर्जामा त्यो ऊर्जा सेक्योर हुँदैन सुरक्षित हुँदैन जस्तै अहिले हामी ठिक छ हाम्रो नेपालको ऊर्जामा अहिले 3 प्रकारको ऊर्जा हामी प्रयोग गर्छौँ एउटा औद्योगिक क्षेत्र चाहिने ऊर्जा जुन तापीय ऊर्जा पनि हुन्छ विद्युतीय ऊर्जा पनि हुनसक्छ अर्को खाना पकाउने तताउने पकाउने उमाल्ने भुट्ने जुन छ नि हाम्रो खाना पकाउने अथवा ठुलो साइजमा होस् अथवा सानो त्यसमा ऊर्जा प्रयोग गर्छौँ अर्को यातायात क्षेत्रमा ऊर्जा प्रयोग गर्छौँ यो 3 क्षेत्रलाई हामीले बढी हेर्नुपर्छ घरायसी औद्योगिक र यातायात अब यो 3 क्षेत्रलाई चाहिने ऊर्जा कहाँबाट परिपूर्ति हुन्छ भनेर हामीले एउटा रणनीति बनाउनु पर्ने हुन्छ अहिलेको हिसाबमा देख्नुहुन्छ भने हाम्रो 25% हाम्रो बजेट कहाँ गएको छ ऊर्जा आयात गर्नमा गएको छ तर हामीसँग रणनीति नै छैन अब 10 वर्षपछि हुनसक्छ यही किसिमले बढ्दै गयो भने हाम्रो 50% हाम्रो बजेट ऊर्जा आयातमा खर्च हुनसक्छ त्यस कारणले जस्तै अब यातायातको साधनमा राख्ने ऊर्जा के हुनसक्छ त जस्तै विद्युतीय कारहरू हुनसक्छन् विद्युतीय टेम्पोहरू छन् इलेक्ट्रिक होइन सफा टेम्पोहरू चलेका छन् त्यस्तै भोलि विद्युतीय ट्रेन हुनसक्छ ट्रली बसहरू हुनसक्छन् रोपवेजहरू हुनसक्छन् त्यो कति कसरी जाने अब इथ्यानोल छ जस्तै हाम्रो सुगर मिलबाट निक्लिने चाहिँ स्प्रिट भन्छौँ अथवा जुन रक्सी हो त्यसले पनि गाडीहरू चलाउन सकिन्छ मिसाएर भनेपछि समग्रमा भन्दा सबैभन्दा सजिलो र स्रोत पनि पाउने भनेको जल अहिलेसम्म जलविद्युत हो तर जलविद्युत चाहिँ विद्युतीय ऊर्जाको लागि तर अरूमा पनि ध्यान दिनुपर्छ किनभने अहिले सौर्य ऊर्जा सस्तो हुँदै गएको छ जस्तै उदाहरणको लागि अहिले लोड सेडिङ काठमाडौँमा कसरी कम गर्न सकिन्छ भनेपछि तपाईँ एराउन्ड 100 मेगावाट जतिको हामीसँग कुलेखानी लगायत अरू चाहिँ रिजर्भ गरेर राख्न सक्नेछन् तिनलाई राति मात्रै चलाउँ दिउँसो नचलाउँ दिउँसो हामी अहिले व्यापक रूपमा सौर्य प्रवर्धन गरौँ र दिउँसो सौर्य ऊर्जाबाट बत्ती ल्याउँ कम्तीमा पनि होइन जस्तो सौर्य इनर्जीको प्रवर्धनको कुरा गर्दा जस्तो ग्रामीण भेगमा त तपाईँहरूले के लागत पनि दिनुहुन्छ जस्तो राख्नको लागि त्यहाँ अहिले 30% जस्तो सहरको मान्छेलाई के छ त्यस्तो योजना अहिले ग्रामीण क्षेत्रमा 4 लाखभन्दा बढी घरले सौर्य ऊर्जाबाट उज्यालो पाइरहेका छन् र अहिले भर्खरै नेपाल सरकारले सहरी क्षेत्रमा पनि जडानमा अनुदान दिने भनेर ल्याएको छ गाउँमा पुरै लगानीमा अनुदान छ तर सहरमा जडान खर्चमा अनुदान दिने भनेर आएको छ र 5000 र 8000 त्यसको साइज हेरिकन अनुदान छ तर त्यो भनेको व्यक्तिगत घरको हिसाबले हो
जस्तै हाम्रो ग्रिडमा छ नि केन्द्रीय प्रसारण लाइनमा त्यसमा राख्ने किसिमको सौर्य ऊर्जा अझै उत्पादन गर्न थालिएको छैन तर अब अहिले प्राधिकरणले पनि गर्दैछ तर अरू निजी क्षेत्रलाई पनि यदि ल्याउन सक्ने एट्र्याक्सन गर्न सक्ने हो र दिउँसोको ऊर्जा केही सौर्य ऊर्जाबाट लिने हो र त्यस्ता जुन रिजर्भर प्लान्टलाई दिउँसो नचलाउने राति मात्रै चलाउने हो भने लोड सेडिङलाई केही मथर पार्न सकिन्छ केही मथर भन्नाले कतिसम्म झार्न सकिन्छ अब हामी कति जस्तै अब 100 मेगावाट सोलर बनाउनुभयो भने हामी 6 घन्टामा लोड सेडिङमा झर्छौँ कि होइन किनभने त्यो अब त्यो त क्यालकुलेसन गर्नुपर्छ हाम्रो होइन प्राधिकरणहरूले तर हामीसँग सम्भावना छ लगानी गर्न इच्छुक पनि छन् अहिले हामीले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा 40 किलोवाटको सोलर राखेका छौँ र हामीले छिमेकीलाई पाइलटको रूपमा एउटा रिसर्चको रूपमा 13 रुपियाँ प्रति युनिट बेचेका छौँ होइन दुईवटा छिमेकीलाई त्यो हामीले अध्ययनको कुरा हो भनेपछि मान्छे तिर्न त तयार रहेछ त हामीले उपलब्ध नगराएको हो भनेपछि अहिले तपाईँलाई कसैले 12 रुपियाँमा सौर्य ऊर्जा नेपाल सरकारलाई बेच्छ भने 12 रुपियाँ किनेर 13 रुपियाँ जनतालाई बेच्दै भइहाल्यो नि होइन तर हामी त्यो किन गर्दैनौँ त त्यसमा त्यो एउटा किसिमको रणनीति बनाउनु जरुरी छ अब सायद यो समस्याले गर्दा यो क्षेत्रमा लागेका एक्सपर्टहरू हो सबैलाई थाहा छ हाइड्रो पावर त मेरुदण्ड हो तर अरूमा मिश्रणमा पनि जानुपर्ने हुन्छ जस वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले लोड सेडिङको मार्गबाट घटा जनताहरूलाई घटाउनको लागि पनि काम गरिरहनु भएको छ अहिले अब दुईवटा भन्छु एउटा लोड सेडिङ घटाउन चाहिँ मैले भन्न सक्दैन किनभने त्यो प्रकारको नीति हामीसँग छैन लोड सेडिङबाट मारमा परेका जनतालाई केही राहत दिने किसिमको एउटा प्याकेज चाहिँ आएको छ अब कति घरले प्रयोग गर्छन् त्यो सानो त्यो किन्नमा अनुदान होइन कि जडान खर्चमा अनुदान भनेको छ त्यो थोरै अनुदान छ 5,000 र 8,000 त्यो सिस्टमलाई 30,000, 40,000, 50,000 अब त्योभन्दा माथि पर्छ जसलाई हामीले 5,000 देखि 8,000 मात्रै अनुदान दिन्छौँ जस्तो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अहिले फेरि सप्ताहको रूपमा पनि मनाउँदै हुनुहुन्छ यसो तयारी कहाँ पुगेको छ अहिले अब हामी तयारी अब हामी यो साना तथा घरेलु उद्योग महासङ्घसँग मिलेर गर्दैछौँ अब यो स्टलहरू राखिन्छ प्रदर्शनी गरिन्छ त्यो 5 दिनसम्म त्रिकुटी मण्डपमा र हामी त्यसको व्यापक त्यसबारेमा प्रचार प्रसार गर्ने जनतालाई सूचित गर्ने काम चाहिँ हामी तयारीका साथ लागिरहेका छौँ दर्शकबिन हाउजिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्म आजलाई यति नै हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ गाउँ सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी टेलिभिजन सँगै रहनुहोला नमस्कार Sponsored by Kolpur News City Kantipur Colony Nakhipur 14 Lalitpur